नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। आजको कार्यक्रम लिएर म पार्वता चौधरी उपस्थित भएकी छु। समसामयिक विषयमा हरेक दिन बिहान 7 देखि 7:30 बजेसम्म यहाँले यो कार्यक्रम सुन्दै आउनु भएको छ। आज हामी हवाई विज्ञ अच्युत राज पहाडीसँग कुराकानी गर्दैछौ। श्रोता, तपाईँको कुनै जिज्ञासा भए हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01592076 टेलिफोन नम्बर फेरि एकपटक 01592076 यहाँले फोन गरेर टिपाउन सक्नुहुनेछ। कार्यक्रमताका आइसकेका विषयवस्तु जिज्ञासाका रूपमा नटिपाउनुहोला, हामी राख्न असमर्थ हुनेछौँ। काठमाडौँबाट पोखराका लागि उडेको सौर्य एयरको विमान हिजो त्रिभुवन विमान अन्तर्राष्ट्रिय विमानस्थल परिसरभित्रै दुर्घटनामा परेसँगै पुनः एकपटक नेपालको हवाई सुरक्षाबारे चिन्ता र चासो बढेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले सौर्य एयरलाइन्सको जहाज उड्ने बित्तिकै दाहिनेतिर मोडिन गई दुर्घटनामा परेको जनाएको छ। काठमाडौँबाट उड्ने बित्तिकै 11:11 सौर्य एयरलाइन्सको CRJ-7 जहाज दुर्घटनामा परेको हो। मर्मतका लागि पोखरा उडेको जहाज दुर्घटनाग्रस्त बनेको हो। जहाज दुर्घटना मानवीय त्रुटिका कारण भएको हो वा यान्त्रिकीकरण के हुन सक्छ लगायत विषयमा आज हामी हवाई विज्ञ नेपाल वायुसेवा निगमको विविध पदमा रहेर काम गरिसक्नुभएका नागरिक उड्डयन प्राधिकरणका पूर्व बोर्ड निर्देशक अच्युत राज पहाडीसँग कुराकानी गर्दैछौँ। यसका लागि आजका हाम्रा अतिथि यति बेला टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। पहाडीज्यू नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर नमस्कार, नमस्कार। हिजोको दुर्घटनालाई हेर्दाखेरि मर्मतका लागि उडेको जहाज दुर्घटनाग्रस्त बनेको छ, यसलाई यहाँले कसरी लिनुहुन्छ? अब यसको विषयमा सबभन्दा पहिले यस दुःखद घटनामा छेद विच्छेद भए चिर निन्द्रामा पर्नु भएको सम्पूर्ण मृतकहरूप्रति म चिर शान्तिको कामना गर्दछु र परिवारजनप्रति हार्दिक संवेदनाको साथै क्याप्टन साक्येको शीघ्र स्वास्थ्यको लागि कामना गर्दछु। पहिले म यो यस्तो खालको घटना नहुनु पर्ने थियो नेपालमा, तर पटक पटक यस्तो घटना भइरहेको छ। हाम्रो चाहिँ यो नेपालको इतिहासमा अहिले भन्नुपर्दाखेरि 1946 पहिलो जहाज रोयल फ्रेसियरको जहाज क्रास भएको थियो। त्यसपछि विभिन्न मितिमा 2016, 2018, 2020 पनि यसरी जहाज क्रास भइरहेका छन् र हिजो जुन किसिमको एउटा क्रास हुन गयो, एकदम हृदय विदारक जुन घटना हुन गयो, यसमा मेरो भनाइ के छ भने मैले बुझेसम्म, अब मैले थाहा भएसम्म त्यो विमान सौर्य एयरलाइन्सको विमान मेन्टेनेन्स पर्पजको लागि चाहिँ काठमाडौँबाट पोखरा उड्न लागेको रहेछ। अब के हुन्छ भने मेन्टेनेन्स हिसाबले जति पनि एयरलाइन्सहरू जति पनि छन् विमानहरू छन् त्यसलाई पेरियोडिक मेन्टेन्स गर्नुपर्ने, सिचेक गर्नुपर्ने, एचेक गर्नुपर्ने, बिचेक गर्नुपर्ने, यस्तो विभिन्न खालका मेन्टेनेन्स हामीले गरिरहनु पर्ने हुन्छ। र के कस्तो हुन्छ भन्नुहुन्छ भने सर्टेन आवर्स उडिसकेपछि अथवा जस्तो जस्तै अहिलेको हिजोकै उसमा पनि कुरा गर्ने हो भने यसको सिचेकको लागि 5,000 उडिसकेपछि म्यान्डेटरी कुनै पनि हिसाबमा त्यसलाई सिचेकमा गर्नै पर्छ, चेक गर्नै पर्छ। तर हिजोको घटनामा यो नेपालको कन्टेक्स्टमा हामी कहाँ धेरै एयरलाइन्सहरूको सबै त्यो मेन्टेनेन्स ह्याङ्गर फेसिलिटी यहाँ छैन। नेपालको कन्टेक्स्टमा खालि नेपाल एयरलाइन्स, बुद्ध एयर र एटी एयरलाइन्सको मात्रै ह्याङ्गरहरू उपलब्ध छन्। तर अरू एयरलाइन्सहरूको चाहिँ मेन्टेनेन्स ह्याङ्गर नभएको अवस्थामा यसलाई मेन्टेनेन्सको लागि भनेर उता लगिन्छ, लगिएको रहेछ यसलाई पोखरामा। त्यही जाने क्रममा चाहिँ यो जहाज, मलाई लाग्छ यो अब कसरी भयो त्यो त छानबिन कमिटी बनिसकेकै छ, एउटा कमिटी बनिसकेको छ। यसको चाहिँ अब एफडिआर यसको फ्लाइट डेटा रेकर्डहरू हुन्छ, जहाजमा जे जति घटना भएको हुन्छ त्यो सबै रेकर्ड हुन्छ, फ्लाइट डेटा रेकर्डहरू, सिभिआर हुन्छ। अब सिभिआरमा कक्पिट भोइस रेकर्ड भनिन्छ यसलाई, त्यो पाइलटहरू बिचमा के कुरा भएको थियो, टावरहरूको बिचमा टावर र पाइलटको बिचमा के कम्युनिकेसन भएको थियो, ती सबै रेकर्ड हुने भएको हुनाले भोलि छानबिनमा ती कुराहरू त प्रष्टै आउला। तथापि हिजोको जुन घटना भयो यसो हेर्दाखेरि एउटा चाहिँ बाहिरको व्यक्तिले, विदेशी नागरिकले पनि एउटा भिडियो क्लिप खिचेको हेर्दाखेरि मलाई के लाग्छ भने मेरो एक्सपिरियन्स र एक्सपर्टिजको हिसाबले कि यसको राइट इन्जिन चाहिँ फेलर हुनु पऱ्यो, किनभने चाहिँ लेफ्ट इन्जिन फेल भएपछि त्यसलाई इन्जिनले पावर पुल गर्छ र राइटपट्टि त जान्छ, स्विङ हुन्छ। एउटा कि त्यस्तो स्थिति हुन सक्नु पऱ्यो। अब के भनेदेखि तपाईँको यो टेक्निकल फेलरहरू, मेन्टेनेन्स फेलरहरू केही थियो कि, अथवा चाहिँ पाइलटको कुनै इरर थियो कि, अब उहाँ स्ट्रेस भन्नुहुन्थ्यो कि, अब त्यो चाहिँ अहिले भन्न सकेन, त्यो चाहिँ एकदम हृदय विदारक घटना नै भयो। अब हामीले यसो सुन्दाखेरि बुझ्दाखेरि पनि होइन,
सिँचेका लागि उडेको भनेर भनिन्छ। सिँचेका लागि उड्दाखेरि चाहिँ अब यतिका धेरै सङ्ख्यामा चाहिँ व्यवस्थापक पनि हुनुहुन्छ त्यहाँनिर, होइन अब इन्जिनियरहरू त चाहियो नै, अनि बालकसहित चाहिँ त्यो उडान भर्नुपर्ने थियो र त्यो हिजोको यसो हेर्दाखेरि त्यो उडान चाहिँ, त्यो पनि त गम्भीर लापरवाही देखिन्छ नि त। होइन यस्तोलाई लापरवाही भन्न मिल्दैन, जो चाहिँ विभिन्न कति कुराहरूमा एभिएसन विषयमा धेरै व्यक्तिहरूलाई थाहा नहुनसक्छ, किनभने सर्वसाधारण चिज कुराहरू होइन यो। त्यसलाई यसमा अवस्था के छ भनेदेखि, मेन्टेनेन्स पर्पजलाई चाहिँ विभिन्न विधाका इन्जिनियरहरू, विभिन्न विधाका टेक्निसियनहरू त्यहाँ जानुपर्ने हुन्छ। किनभने विमान भन्ने बित्तिकै तपाईँको के छ भन्नुहुन्छ भने, त्यहाँ रेडियो कम्युनिकेसन भयो, इलेक्ट्रिकल इन्स्ट्रुमेन्ट रेडियोको एउटा इन्जिनियर बेग्लै बेग्लै हुन्छ, होइन इन्जिनको बेग्लै इन्जिनियर हुन्छ, एयरफोनको बेग्लै इन्जिनियर हुन्छ। जसरी हामीको डक्टर भए पनि टाउकोमा हुन्छ नि, यस्तो आँखाको एउटा डक्टर होला, कानको डक्टर होला, नाकको डाक्टर होला, दाँतको डाक्टर होला, भने जस्तो एउटै टाउकोमा पनि कतिवटा डिफ्रेन्ट डाक्टरहरू छ। भने जस्तै त्यहाँ विभिन्न सेक्टरको त्यहाँ इन्जिनियरहरू हुने भएको हुँदाखेरि त्यसलाई मेन्टेन गर्नुपर्ने पनि, कर्मचारी जानुपर्ने हुँदाखेरि त्यसरी त्यो त्यति धेरै गयो भन्ने मिल्दैन। त्यो म्यान्डेटरी रिक्वायरमेन्ट नै हो, त्यसमा जानै पर्ने थियो, त्यसमा कुनै अर्थ छैन। अब सामान्यतः मर्मत जान गर्न जान लागेको जहाज उड्न योग्य थियो थिएन भनेर पनि जनमानसमा जिज्ञासा जागेको छ नि। होइन यो मर्मत गर्न जाने भने त्यो त खालि एउटा डेस्टिनेसन मात्रै चेन्ज गरेको हो, त्यहाँ बिग्रेको जहाज उडाएर लिएर गएको होइन। त्यसलाई जनमानसले कसरी बुझ्नु पऱ्यो भने, यो त बिग्रेकै जहाज उडाइदियो भन्छन्, तर बिग्रेको जहाज त उडाउनै मिल्दैन। सबभन्दा पहिले त आफै चढ्ने जहाजमा बिग्रेको जहाजहरू कुनै पनि न इन्जिनियरले सर्टिफाई गर्छ, न पाइलटहरूले त्यसलाई एक्सेप्ट गर्छ। नर्मली के हुन्छ भने, विमानको मेन्टेनेन्सको हिसाबले र जहाज चाहिँ उडान युद्ध गर्नको लागि त्यसमा अघिल्लो दिन जस्तो 80 दिन पनि त्यो जहाजलाई डेली इन्सपेक्सन गरेर त्यसलाई थरो चेक गरेर त्यो मेन्टेनेन्स सेड्युलको सबै काम गरेर, र हिजो जुन क्रास भयो क्रास हुनु पनि बिहान त्यसको प्री फ्लाइट चेक भन्ने हुन्छ, त्यो प्री फ्लाइट चेक समेत गरेर इन्जिनियरले सर्टिफाई गरिसकेपछि पाइलटले अनि त्यो जहाज ठिक छ भनेर एक्सेप्ट गर्नुहुन्छ। उहाँहरूले त्यो एक्सेप्ट गरेपछि मात्रै विमान उड्नु गर्छ, र उड्नुभन्दा पहिले पनि पाइलटहरूले इन्जिनियरहरूले अघिल्लो दिनमा त्यसले केही ड्यामेज भएको छ कि, एफओडी भन्छ हाम्रो टेक्निकल टर्ममा, फरेन अफ ड्यामेज भएर त्यस्तो भएको छ कि, चराहरूले पनि छुट्या छ कि, चराहरू गुण भुट्या छ कि, त्यहाँ जहाजमा हाम्रो चित्त स्ट्याटिकहरू हुन्छ, स्ट्याटिक पोर्टहरू हुन्छ, त्यसले चाहिँ सबै अल्टिमिटर अल्टिच्युडहरू सबै देखाउँछ, प्रेसरहरू देखाउँछ, ती सबै चेक गरेर हामीले उडाउने गरेको हुन्छ इन्जिनियरहरूले पाइलटहरूले। त्यो भएर यसलाई बिग्रेको भन्नु मिल्दैन। अब हो यहाँको जिज्ञासा र जनताको जिज्ञासामा के भन्छ भने, उडै बिग्रेकै जहाज उडायो भन्ने कुरा उहाँले सोच्नु एउटा कुरा छ, ठिक होला आफ्नो लेमेन हिसाबले, तर अब यसरी बिग्रेको जहाज चाहिँ यहाँ न इन्जिनियरले सर्टिफाई गर्छ न पाइलटले उडाउँछ, त्यसो गर्न मिल्दैन। त्यो चाहिँ सरासर नै जनताहरूमा अब सर्वसाधारण जनताहरूमा त्यो अज्ञानतिको कारण त्यस्तो कुरा भयो। यहाँ आफै पनि अब नागरिक उड्डयन प्राधिकरणमा रहेर काम गरिसक्नु भएको व्यक्ति हुनुहुन्छ, होइन अब यो एउटा नियामक निकाय पनि हो, अब यतिका धेरै यात्रु बोक्दा त यो प्राधिकरणले पनि त यसमा प्रश्न उठाउनु पर्ने हो नि त। बाहिरका मान्छे पनि छन्, हिजोको अब दुर्घटनामा हेर्दाखेरि चाहिँ होइन 19 एकजना पाइलट चाहिँ अहिले सकुशल जेस् उहाँको उपचार भइरहेको छ, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गरौँ। अन्य सबै 18 मृत्यु भयो। नियामक निकायले चाहिँ अलिकति यो कुरामा चाहिँ व्यवस्था गरेकै देखिन्छ नि त, के भन्नुहुन्छ यो विषयमा चाहिँ? नियामक यस्तो छ, अब यो नियामक निकायले आफ्नो गर्नुपर्ने कामहरू गरिरहेको छ, तर हामीको एउटा के छ भन्नुहुन्छ भने, यो जियोग्राफिकल रिजन हामीहरूको कन्टेस्टमा पनि धेरै टोपोग्राफीले गरी पनि धेरै अप्ठ्यारो पारिरहेको छ यहाँ। एक त पहिले गरिबीको कारण पनि होला, अब नियामक निकायले जुन सिभिलाइजेसन जुन गर्नुपर्ने कुराहरू हो त्यो नगरेको भए यसरी बिमारहरू उड्ने पनि स्थिति थिएन। हामीले अब कस्तो भन्छ भने, आइकाको इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसनको जुन रिक्वायरमेन्टहरू छ, युरोपियन युनियनहरूको जुन रिक्वायरमेन्टहरू छ, त्यो सबै रिक्वायरमेन्टहरूलाई उसले पालना गरेर नै जहाजहरू उड्ने गर्छन्। त्यसले मेन्टेन गरे हुन्छ, इन्जिनियरहरूको लाइसेन्स रिन्यू गर्ने, इन्जिनियरलाई लाइसेन्स वितरण गर्ने, पाइलटहरूको रिन्यू गर्ने, त्यसलाई सिम्युलेटरमा पठाउने, र टेक्निसियनको इन्जिनियरहरूको पाइलटहरूको हरेक 6 महिनामा अथवा 2 वर्षमा चाहिँ त्यो रिक्वायरमेन्टहरू ट्रेनिङ गर्ने, यी सबैहरू प्रक्रिया पुऱ्याउँदा पुऱ्याउँदै पनि दुर्भाग्यवश दुर्घटना घटना भइरहेका छन्। यसलाई नियामक निकायले काम गरेको छैन भन्ने मिल्दैन। हुनसक्छ कति कम्पनी कमजोरी भयो होला, वी हेभ टु लर्न बाई द मिस्टेक भने जस्तै फेरि बढाउँदै गर्ने हो। यसलाई चाहिँ अब नियामक निकायले चाहिँ धेरै मान्छे पहिले गयो भन्ने पनि मिल्दैन, त्यो चाहिँ म्यान्डेटरी रिक्वायरमेन्ट हो, त्यो जानुपर्ने। त्यस्तै आएर तपाईँको यो नियामक निकायले आफ्नो गर्ने काम चाहिँ गरिराखेको छ। यसलाई अब
भनेपछि अब यहाँकै भनाइअनुसार दुर्घटनाग्रस्त जहाज नियमित परीक्षणमै थियो भनेर चाहिँ बुझ्दा हुन्छ। हजुर हजुर, अनि त्यो नियमित परीक्षण थियो किनभने हामीले सिम्पल क्रममा विमानमा कुनै पनि प्रब्लम आयो भने हामी यसलाई स्न्याग भन्छौँ, टेक्निकल स्न्याग भन्छौँ, एसएनएजी स्न्याग। यो टेक्निकल स्न्याग हुने बित्तिकै कुनै पनि त्यहाँ प्रब्लम छ भने पाइलटहरूले इन्जिनियरहरूले त्यो एउटा लगबुक हुन्छ, त्यो लगबुकमा उहाँहरूले त्यसलाई कुनै प्रब्लम छ चाहे त्यसलाई इन्डिकेट गर्नुहुन्छ, लेख्नुहुन्छ। र त्यो सर्टिफाई गरेपछि फेरि इन्जिनियरले सर्टिफाई गरिसकेपछि त्यही लगबुकमा एयरक्राफ्ट स्टिक फर फ्लाइट र इन्डिया हाइजिन करेक्टेड भनेर लेखिसकेपछि जहाज विमानहरू यो छ र मेन्टेनेन्स सेड्युल पनि कुन कुन सेड्युलमा कहिले कहिले मेन्टेनेन्स सेड्युलहरू आउँछ त्यो सबै चेक गरेर मात्रै गरेको। जस्तै यहीलाई पनि अझै त 5,000 घन्टा उडिसकेपछि यसलाई यसको झन्डाने मैले सुने अनुसार यसको अझै पनि 2 महिना यति 3 महिना यति कति बाँकी थियो अरे। 2-3 महिना अगाडि नै अब बर्खामा सुहाउने भयो होला, 2-3 महिना अगाडि नै एकचोटि उहाँहरूले पोखरामा गएर मेन्टेन्स गर्नु भएको हो। अच्छा, अर्को छैन तसर्थ यसलाई नियामक निकायदेखि लिएर एयरलाइन्सले पनि आफ्नो गर्नुपर्ने काम गरिराखेकै छ। अब केही समय अघिसम्म आइकाओले वायुयानलाई चाहिँ दुरुस्त राख्न तोकिएको समयमा तोकिएको परीक्षण गर्न चाहिँ नेपाललाई झकझकाइरहेको केही वर्ष अघिसम्म पाइएको थियो होइन। अब आइकाओको सूचीमै थियो नेपालको आकाश सिंह होइन। अब यो नियामक निकायलाई सचेत गराइरहेको पनि हुन्छ आइकाओले, नेपालमा चाहिँ यसको परिपालना भएको कति पाउनुहुन्छ यहाँले? यहाँ त त्यहीँभित्रै रहेर काम गरिसक्नु भयो, त बोर्डको निर्देशक पनि हुनुभएको थियो होइन, बोर्डको निर्देशकको रूपमा पनि काम गरिसक्नु भएको छ, पालना हुन्छ? अनि यस्तो छ, अब हामीहरूको क्यापेबिलिटी अनुसार एभिएसनको क्यापेबिलिटी यहाँको चाहिँ अब भौतिक संरचनादेखि लिएर यहाँको नियम कानुन राजनीतिक हस्तक्षेपदेखि लिएर धेरै कुराहरू पनि धेरै असर गरेर आउँछ उनीहरू त्यहाँ। कहिले कहिले अब यहाँले थाहै छ यहाँ होइन, यस्तो नेपालमा कति एयरलाइन्सहरूमा काम गर्न पनि गाह्रो हुन्छ, कसैलाई त्यो एलओसीहरू पनि गर्नु पऱ्यो भने है त्यो गरिदिनु पऱ्यो है भनेर माथि फोन आउँछ, यो काम गर्दै गर्दा यस्तो गरिदिनुहोस् भन्ने पनि फोन आउँछ, त्यसलाई मान्यो कि नमान्यो भन्ने कुरा आउँछ। तर पनि यसको सेफ्टीलाई ह्यान्डल नहुने किसिमले, सेफ्टीलाई कम्प्रोमाइज नगर्ने किसिमले कति लेभलमा कम्प्रोमाइज गरेको पनि छ। जस्तै पनि म पनि त्यहाँ आएर आउँदाखेरि मलाई पनि फोन आएको थियो, मैले त्यतिको नाम मैले भनिहाँ, त्यो मिलाइदिनु पऱ्यो, गरिदिनु पऱ्यो भन्ने, जहाज चाहिँ अलिकति क्यान्सल गरिदिनु हुन्छ त्यसो गरिदिनु भएन भनेर पनि भन्छु नै आउँछ। तर त्यसको लागि पनि हामीले त्यसलाई नहेरिकन हामीले अब काम गर्नु पऱ्यो, त्यस्तो भइ पनि राखेको छ। अब यहाँले भने जस्तै आइताओले जुन जिज्ञासा राखेर जुन विचार दिन्छ त्यो कम्प्लिट कुरा परिपालना भएको छ कि छैन त भन्ने कुरामा अब 100% नै परिपालना भइदिएकोदेखि त हामी एयरलाइन्स धेरै माथि नै जान्थ्यौँ। युरोपियन युनियनले हामीलाई ट्याक्सिसबाट हटाइदिन्थ्यो होला, ब्ल्याक लिस्टबाट हटाइदिन्थ्यो होला। त्यो 100% भएको चाहिँ म मान्दिनँ, त्यो भएको छैन। यहाँ कति कमजोरी भएकै छन्। यो कति कमजोरीलाई खालि एउटा व्यवस्थात्मक हिसाबले मात्रै नलिकन यसलाई राजनीतिक हस्तक्षेपलाई पनि बिस्तारै हटाउँदै जानियो भने यी कुराहरू सम्पूर्ण रूपमा परिपालना भएको अवस्थामा यस्ता दुर्घटनाहरू कम भइहाल्छ। पहाडेज्यू, म यहाँलाई कार्यक्रममा केही बेर रोक्न चाहन्छु, हाम्रो ब्रेकमा जाने बेला भएको छ, अनि हाम्रो टेलिफोन सम्पर्कमै पनि म यहाँलाई रहिरहन आग्रह गर्दछु। आज हामी हवाई विज्ञ अच्युतराज पहाडीसँग कुराकानी गरिरहेका छौँ। ब्रेकपछि हामी श्रोताको जिज्ञासा लिएर उपस्थित हुनेछौँ। अहिलेलाई पनि पालो भएको छ ब्रेकको। श्रोता, यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रममा। आज हामी हवाई विज्ञ अच्युतराज पहाडीसँग कुराकानी गरिरहेका छौँ। उहाँसँग कुराकानी केही अलि डिस्टर्ब आइरहेको छ। म आजका हाम्रा अतिथिलाई कार्यक्रममा फेरि स्वागत गर्न चाहन्छु। पहाडीज्यू, यहाँलाई कार्यक्रममा फेरि पनि स्वागत छ। हामीसँग अब हामी बिच कुराकानी भयो होइन सर, यो बिचमा चाहिँ अलिक डिस्टर्ब आइरहेको थियो, श्रोतालाई पनि अलिकति अप्ठ्यारो भयो होला, यसका लागि हामी क्षमा प्रार्थी भन्न चाहन्छौँ। यहाँलाई फेरि पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुर, अब भने हामी श्रोताको जिज्ञासातर्फ लाग्दैछौँ, अनि यहाँलाई म सठिक जवाफ दिन पनि अनुरोध गर्दछु। धेरै श्रोताले आफ्नो जिज्ञासा टिपाउनु भएको छ। सबिन धमला हुनुहुन्छ काठमाडौँबाटै, उहाँले चाहिँ दुर्घटना विमानस्थल परिसरमै भएर पनि रेस्क्यु हुन सकेको देखिएन हिजो, यो चाहिँ किन यस्तो हुन्छ, असफल उद्धारमा चाहिँ किन असफल भइरहेको छ, नजिकै रेस्क्यु टिम हुँदाखेरि पनि यो चाहिँ किन हुँदैन भनेर सोध्नु भएको छ उहाँले। ए हुन्छ, उहाँको जिज्ञासा सबिनजीलाई धन्यवाद, त्यहाँले राम्रो प्रश्न गर्नुभएको छ। एयरपोर्ट भिसिनिटीमै विमान क्र्यास हुन पनि टाइमली भएन भन्ने कुरा सही कुरा हो। यसमा अब अहिले के छ भन्छ भने एयरपोर्टको झन्डै 1-2 किलोमिटर भित्रैको परिवेशमा पनि झन्डै 4-5 विमानहरू क्र्यास भइसकेका छ विगत केही वर्षभित्र।
यसमा मैले के देखेँ भने हिजो म स्थलगत निरीक्षण गर्न गएको थिएँ, त्यहाँ जाँदाखेरि यो जुन पेप्सिकोला साइड जुन एउटा फेन्स लगाइएको छ त्यो फेन्समा चाहिँ सेक्युरिटीको लागि चाहिँ लगाइयो, कोही मान्छे बाहिरबाट भित्र नजाओस् भन्ने किसिमले सेफ्टीको हिसाबमा सोचिएको रहेन चाहिँ अहिलेसम्म मेरो मेरो विचारमा. हुन त अब सबैले सोचेको विचार एउटै नहोला, तर त्यसलाई चाहिँ के भने जसरी पटक पटक एयरपोर्ट क्षेत्रमै विमान क्रास भएको अवस्थामा त्यसलाई एउटा इमर्जेन्सी एक्जिट जस्तो इमर्जेन्सी बुझ्नुभयो भने कुनै पनि अब फायर ब्रिगेड आउनु पर्ला, भोलि चाहिँ त्यो एम्बुलेन्सै आउनु पर्ला, त्यसको लागि पनि ठाउँ ठाउँमा चाहिँ बेडहरू राख्नुपर्ने देखियो. त्यसमा चाहिँ सिभिल एभिएसन अथोरिटीको तथा सरकारको चाहिँ त्यहाँ ल्याप्सेस मैले बुझेँ, यहाँको जिज्ञासा सही कुरा हो. अब अर्को शब्दमा भन्नु भने यहाँले चाहिँ टाइमली चाहिँ भएन भन्ने कुरामा चाहिँ जुन हाम्रो परिवेश छ त्यो परिवेशमा टाइमली नै भएको हो. 11:11 जहाज क्रास भएको छ, उठेपछि इमिडिएटली 15-20 सेकेन्डमै क्रास भएको छ. अब त्यो जुन भिरालो ठाउँ अलिकता अहिले पानी पनि परेको हुँदाखेरि हामीले फायर ब्रिगेड टाइमली सट्टै लानु पनि नसकिने, गाडी न त गाडी नै दुर्घटना हुने स्थिति आउँछ. त्यो हिसाबले थोरै ढिलाइ भएको न जुन हिसाबले जुन रेस्क्यु टिम गएको छ रेस्क्यु भएको छ विदिन 5 to 6 मिनट त्यहाँ पिनिसकेको थियो, त्यस्तो ढिलो चाहिँ होइन. तर यसलाई पनि हामीले अझ पम्प के गर्न सकिन्थ्यो भने यो इमर्जेन्सी एक्जिटहरू चाहिँ ठाउँमा चाहिँ त्यो एम्बुलेन्स र तपाईँको यो चाहिँ फायर ब्रिगेड जाने एउटा ठाउँ गराइदिएको भएदेखि अझ फास्ट रेस्क्यु हुन्थ्यो. त्यो चाहिँ यहाँको प्रश्नलाई धन्यवाद सबिन भाइ. अर्का श्रोता हुनुहुन्छ चुडामणि भट्टराई रतुवामाई नौ मोरङबाट, उहाँले पनि त्यस्तै त्यस्तै प्रकारको क्वेसन सोध्नु भएको छ. दुर्घटना सम्बन्धी अभ्यास पनि गरिन्छ, केही महिना अगाडि पनि हामीले नै गरेको देखेका थियौँ, तर हिजोको दुर्घटना लगत्तै तत्काल उद्धारको काम किन हुन सकेन भनेर उहाँले चाहिँ जिज्ञासा राख्नु भएको छ. अनि यसको पनि यसको तत्काल केही कुरामा तत्काल चाहिँ इमिडिएटली भएकै हो, तर त्यसलाई नभएको चाहिँ भन्नु मिलेन. जस्तै एउटा चाहिँ जस्तो क्याप्टेन जुन जीवितै हुनुहुन्छ हाम्रो मनिष साक्य भनी, उहाँको चाहिँ उद्धार चाहिँ अलिक ढिलो भएको देखिन्छ, तर पनि उहाँलाई सकुशल उद्धार गरिएको हो. यसमा यतिको चार पाँच मिनटमा जुन रेस्क्यु भएको छ यो रेस्क्युलाई चाहिँ ढिलो भयो भन्न मिलेन त्यसलाई. अर्का श्रोता हुनुहुन्छ रेवताचार्य मोरङबाट, उहाँले चाहिँ नेपालमा वर्षे नै दुर्घटना हुनुको कारण के हो, जनधनको क्षति हुने गरी चाहिँ दुर्घटना किन हुन्छ भनेर सोध्नु भएको छ. रेवतजीको भनाइ पनि ठिक छ, नेपालमा वर्षेनी अब एकै सोच जस्तो वर्षेनी जस्तो गाडीहरू पनि एक्सिडेन्ट भएको छ, मेसिनरी चिज हो यो. अब मेन्टेनेन्स गर्दा गर्दै पनि सबै चिज हुँदाहुँदै पनि कहिले ह्युमन एररको कारणले, कहिले पहाडमा ठोकिन जाने, कहिले वेदरको कारणले, हामीहरूको चाहिँ काठमाडौँ अथवा नेपालको चाहिँ कस्तो छ भने जियोग्राफिक रिजनै त्यस्तो छ, डाँडा काँडा पहाडहरू र वेदर पनि त्यस्तै, कहिले झप्पै चाहिँ अँध्यारो हुने, झप्पै खुल्ने, बादलहरू आइरहने, यी विभिन्न कारणले गर्दाखेरि पनि अमेरिका नेपालमा धेरै जस्तो चाहिँ क्रास भइराखेकै छ. र यसको पनि के छ भने यहाँको जुन काठमाडौँ जुन एप्रोच गर्ने छ ल्यान्डिङ एप्रोचमा, ल्यान्डिङ एप्रोच स्मुथली बाहिर जस्तो विदेशमा जस्तो फ्लाइट एरिया हामीसँग छैन, तर त्यो कहिले कहिले ल्यान्डिङ जस्तो थाई एयरलाइन्सहरू क्रास भएको छ, तपाईँको चाहिँ पिआइओको जहाज क्रास भएको छ, यहीँ एभरेस्टहरूको विमानहरू क्रास, यी सबै चाहिँ के छ भन्नुहुन्छ भनेदेखि हाम्रो एउटा जियोग्राफी रिजन जुन छ नि अगाडि फुलको डाँडाहरूले पनि सिधै एप्रोच गर्न नमिल्ने खालको, र यी कारणले जियोग्राफिक रिजन त एउटा छँदैछ. अहिले मेन्टेनेन्स हिसाब पनि कुनै कुनै एयरलाइन्सहरूमा मेन्टेनेन्स स्ट्रङ नभएको पनि हुनसक्छ, कहीँ चाहिँ सर्भिलेन्स चाहिँ सिलेबसन अथोरिटीले त्यहाँ राम्रो सर्भिलेन्स नपुगेको पनि हुनसक्छ, कहिले राजनीतिक कारण राजनीतिक हस्तक्षेपले पनि ल है यसो गरिदिनु भन्ने पनि हुनसक्छ. यी सबै कुरालाई समेट्दाखेरि अब कहीँ न कहीँ त ल्याप्स भएकै देखिन्छ. अब लर्न बाई मिस्टेक भनेर हामीले यसलाई सच्याउँदै जान्यो. यसमा सच्याउने कुरामा चाहिँ खालि नियामक निकाय मात्रै नसच्याइकन सबैजना जनचेतनामा र राजनीति चेतना पनि हुनु पर्यो, त्यसरी बिस्तारै कमी कमजोरीहरू गर्दै जान्छ यसमा. अर्का श्रोता हुनुहुन्छ बलभद्र आचार्य झापाबाट, उहाँले चाहिँ सौर्यमा हिजोको दुर्घटनामा चाहिँ फाल्तु मान्छे बढी राखेको देखियो विमानमा, स्टाफहरू कर्मचारी इन्जिनियरलाई चाहिँ अन्य एयरलाइन्सबाट पनि पठाउन सकिने सम्भावना थियो नि भनेर सोध्नु भएको छ. होइन यस्तो छ, त्यसमा जति पनि अब प्यासेन्जरको नाममा जड्नु भएको छ जति जति 19 जनाहरू 18 जना उहाँहरूको सहयोगी हुनुभयो. अब यसमा के छ भने जति चाहिने रिक्वायरमेन्ट हो, हामी कहाँ काठमाडौँमा त्यो इन्जिनियरिङ मेन्टेनेन्सको लागि ह्याङ्गर उपलब्ध नभएको हुँदाखेरि त्यो मेन्टेनेन्समै अब बाहिर फिल्डमा काम गर्नु भएन, पानी पर्छ, घाम हुन्छ, विभिन्न कुराहरू हुँदाखेरि मेन्टेनेन्स हिसाब पनि त्यति राम्रो देखिँदैन. त्यो नदेखिएको हुनाले मेन्टेनेन्स पर्पजलाई त्यो विमान काठमाडौँबाट पोखरा उड्न लागेको हो, उडेको हो. त्यसमा जति रिक्वायरमेन्ट छ अहिले मैले पनि भनिसकेँ सुरुमा, त्यसको एउटै टाउकोमा पनि विभिन्न दाँत नाक घाँस कानी कान होइन ब्रेन सबैको चाहिँ विभिन्न खालको डक्टरहरू हुन्छन्, त्यस्तै विभिन्न विधाका डक्टरहरू हुने भएको हुँदाखेरि जसरी त्यो मेडिकल फिल्डमा हुन्छ त्यस्तै पनि यो पनि यो एभिएसनमा पनि त्यस्तो मेडिकलै यसलाई मान्नुपर्छ.
मेडिकलमै ठ्याक्कै जोड्दा मिल्छ मेसिनरी पनि, त्यसमा अब रेडियोको इन्जिनियर हुनु पऱ्यो, इलेक्ट्रिकल इन्जिनियर हुनु पऱ्यो, कम्युनिकेसन इन्जिनियर हुनु पऱ्यो, इलेक्ट्रिकल इन्जिनियर हुनु पऱ्यो, इन्जिनको इन्जिनियर हुनु पऱ्यो, एयरफ्रेम एन्ड पावर एयरफ्रेमको इन्जिनियर हुनु पऱ्यो, त्यस्तै क्वालिटी इन्सपेक्टरहरू हुनु पऱ्यो, यी सबै सेफ्टीको इन्जिनियर हुनु पऱ्यो, यी सबै चिजले गर्दाखेरि त्यो त्यति धेरै यसलाई प्यासेन्जर उडाएको भन्न मिल्दैन। अब यसमा चाहिँ दुईजना चाहिँ दुर्भाग्यवश एउटा भित्र बच्चा र एउटा महिला हुनुहुन्छ, उहाँको श्रीमती हुनुहुन्थ्यो होला, उहाँलाई अब पोखरा गएको बेला घुमाउँ त लिएर जाउँ भन्ने किसिमले उहाँलाई पनि लिएर जानुभयो खाली गएको जहाजमा। त्यो चाहिँ एकदमै दुःखद घटना घट्यो। नत्र यसमा जति पनि सवार गरिएका जुन प्यासेन्जरको हुनुहुन्थ्यो त्यो सबैलाई हामीले यसलाई टेक्निकल क्रु भन्छौँ उहाँहरूलाई, त्यो टेक्निकल क्रुहरू चाहिँ चाहिएकै रिक्वायरमेन्टमा पठाएको, अरू अन्यथा पठाएको होइन। हजुर, अर्का श्रोता हुनुहुन्छ धनकुटाबाट तुलसीपुरी, उहाँले चाहिँ एउटा प्लेन कति वर्षसम्म उडाउन मिल्छ त्यो कतिको मापदण्ड छ भनेर सोध्नु भएको छ। प्रश्न राम्रै गर्नुभयो हाम्रो तुलसीजीले पनि। अब यो के छ भने यो विमानहरू मोस्टली पुरानो हुँदैन भन्न पनि सकिँदैन, पुरानो पनि हुन्छ नयाँ पनि हुन्छ। अब यसमा कति वर्ष उड्न सक्छ भन्दाखेरि एज लङ एज इज गुड कन्डिसन, यसलाई मेन्टेनेन्स हामीले राम्रोसँग गरिरहनु पऱ्यो। अब बाहिर विदेशमा हो भने तपाईँको चाहिँ अब स्ट्रक्चर जुन छ, बडी जुन छ, त्यसमा चाहिँ कोरोजन लाग्ने, खिया लाग्ने, किनभने बाहिर समुद्रहरू बढी हुन्छ, समुद्रको छेउमा बढी चाहिँ पार्किङ गर्नुपर्ने हुन्छ, समुद्र नजिकै उड्नुपर्ने हुन्छ। अनि त्यस्तै चाहिँ दुवैद्वारतिर हो भने जुन भल्क्यानिक एसिडहरू आउँछ, भल्क्यानोहरू आउँछ, त्यसको भल्क्यानोको जुन स्यान्डहरू इन्जिनमा पसेर त्यसले पनि ड्यामेज गर्न सक्छ। त्यस्तो बेलामा जति विदेशमा जति जहाजहरू अलिक जति पुरानो हुन्छ त्योभन्दा हामी नेपालमा त्यति जहाज पुरानो हुँदैन। किन भन्नुहुन्छ भने यसमा ड्यामेज गर्ने जुन चिज चाहिँ कोरोजन हुन्छ, समुद्रमाथि नभएको हुँदाखेरि, समुद्रको छेउमा नहुँदाखेरि सल्टी वाटरले हामीलाई चाहिँ कोरोजन नहुने र स्यान्ड डस्टले चाहिँ भल्केनिक एसिडले हामीलाई त्यस्तो केही पनि नगर्ने हुँदाखेरि जहाजहरू बाहिरभन्दा नेपालमा चाहिँ धेरै राम्रो हुन्छ, राम्रो देखिन्छ, मेन्टेनेन्स हिसाबले पनि राम्रो छ, प्लस आएर चाहिँ टेक्निकल हिसाबले पनि यी यस्ता कासीले पनि यसमा कुनै ड्यामेज गर्नु कुराको हुँदैन। यसलाई चाहिँ पुरानोको लागि चाहिँ हामीहरूले इन्जिनियरहरूले त्यसलाई पिरियोडिकली मेन्टेनेन्स गर्ने, एचेक गर्ने, बिचेक गर्ने, स्विचेक गर्ने, एलिमिनेसन 100 आवर्स चेक गर्ने, 500 आवर्स चेक गर्ने, सबै चेक गर्ने भएको र कुनै पनि सामानहरू अथवा चाहिँ कम्पोनेन्टहरू चाहिँ एक्सपायर भयो भने त्यसलाई टाइमली चेन्ज गर्ने अथवा इन्जिनै चेन्ज गर्ने, त्यसको ल्यान्डिङ गियरहरू चेन्ज गर्ने, होइन, यी सबै चिज भएकोले जहाजहरू खासै पुरानो हुँदैन। तर भनेपछि यहाँकै भनाइमा मेन्टेन गर्दै चाहिँ जे होस् उडाउन मिल्ने हुन्छ जहाज, यसलाई मेन्टेनेन्स गर्दै एज कन्डिसनमै हुन्छ, त्यसलाई मेन्टेनेन्स गर्दै उडाउने, किनभने कुनै पनि कम्पोनेन्ट फेलर हुने बित्तिकै, एक्सपायर हुने बित्तिकै त्यो विमानको कति कम्पोनेन्ट छ उडे पनि नउडे पनि सर्टेन टावरले के उडेको हिसाबले के भने क्यालेन्डर डेटले हामीले त्यसलाई कन्ट्रोल गर्ने गर्छौँ, मेन्टेनेन्स कन्ट्रोल गर्छौँ, त्यही भएर यिनीहरू खासै पुरानो हुँदैन। अब स्ट्रक्चर वाचिङ पुरानो हुन्छ, स्ट्रक्चर फेर्नुपर्छ। हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिएको छ, यहाँले हाम्रो कार्यक्रममा समय दिनुभयो, यसका लागि धन्यवाद। हजुर, धन्यवाद। मैले अब जनताको जिज्ञासा जुन यहाँले सोध्नुभयो र यहाँले पनि जनतालाई बुझाउने कुरा गरिदिनुभयो, मलाई दुई शब्द बोल्न मौका दिनुभएकोले यहाँप्रति पनि धन्यवाद ज्ञापन गर्दछु। आज हामीले हवाई विज्ञ अच्युतराज पहाडीसँग कुराकानी गर्यौँ। कार्यक्रम सुनेर साथ दिनुहुने, जिज्ञासा राखेर साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोतालाई धन्यवाद। हामी अर्का अतिथिसँग भोलि उपस्थित हुने नै छौँ। प्राविधिक मित्र लक्ष्मीजीलाई पनि धन्यवाद दिँदै न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म पार्वता पनि बिदा माग्छु। नमस्कार।